मलेसियाको लिग च्याम्पियन क्लब जोहार डारुल टाजिम एएफसीसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फाले शुक्रबार मलेसियन क्लबसँग खेल्ने 23 सदस्यीय टोलीको घोषणा गरेको हो। नेपाली राष्ट्रिय टिमले मलेसियन सुपर लिग च्याम्पियन जोहारसँग भदौ 9 गते उसैको मैदानमा मैत्रीपूर्ण खेल खेल्दैछ। मुख्य प्रशिक्षक युहान कालिनले घोषणा गरेको टिममा फरवार्ड विमल घरती मगर, दिनेश राजवंशी र हेमन गुरुङले पुनरागमन गरेका छन्। नियमित सदस्य तथा कप्तान विराज महर्जन, किरण चेमजुङ र रोहित चन्द टिममा अटाएका छैनन्। कप्तान विराजको फिटनेसको समस्या देखिँदा टिममा नपरेका हुन्। कतारमा आयोजना हुने सन् 2022 फिफा विश्वकप अन्तर्गत एसियाको दोस्रो चरणको छनौटको तयारीका लागि नेपालले मलेसियन क्लबसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो।